धरानका मेयर हर्क साङपाङ पत्रकार सम्मेलनमा डाको छाडेर ग्वाँ ग्वाँ गर्दै रोएका छन्। हिम्मत हारेको भन्नुहुन्छ तपाईँले के? म जति हिम्मतिलो कोही पनि छैन यो देशमा। कुरा बुझ्नुहोस्, तँलाई गोली लाग्न सक्छ भन्ने कुराहरू थियो त्यहाँ। ठिक छ, लाग्छ भने मलाई लागोस् भनेर म त्यो उसमा निस्केँ। सबै मान्छे लुकिरहेको थियो नेता बनाउँदा त्यतिखेर। सबै मान्छे घरमा लुकिरहेको बेलामा यो देशलाई बचाउनका लागि द्वन्द्वनिष्ठ जेनजी आन्दोलनमा काठमाडौँ आएर धरान फर्किए लगतै पत्रकार सम्मेलन गरेका उनले बलिरहेको आगोमा आफू हाम फालेको भन्दै भावुक देखिएका हुन्। उनले देश रह्यो भने मात्रै हामी नेपाली रहने भन्दै आफूहरू काठमाडौँ आएको बताएका हुन्। बलिरहेको आगोमा हाम फाले, मैले हाम फाल्ने निर्णय गरेँ। 500 किलोमिटर टाढा गइयो हामी, होइन? अनि त्यस्तो डरपोक मान्छे भए त्यसरी जान्छ? जाँदैन नि त। तर मलाई के लाग्छ भने यो देश रह्यो भने न हामी रहने हो, होइन? देशै रहँदैन भने भनेर म त्यहाँ गएँ।